बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा माग पूरा हुँदै गएकोले एक साताभित्रै जसपा सरकारमा सामेल हुन सक्ने एक नेताको आशा, कुनै खासै अवरोध आएन भने एक हप्ताभित्र सरकारमा जाने निर्णय जसपाले गर्छ। कर्णाली प्रदेशमा बालकभन्दा बालिकामा कुपोषणको धेरै समस्या किन? ठोस आहार खुवाउन बेला नहुँदै पनि खुवाइदिने, छिटो छिटो गर्भवती भइदिने हुनाले बच्चाको दुध पनि टुट्ने भयो। र अन्तर्राष्ट्रिय प्रसङ्गमा भारतमा शक्तिशाली चक्रवातले व्यापक विध्वंस निम्ति आएको विवरण। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना जासुसी निकायहरूलाई कोभिड-19 भाइरसको उत्पत्तिबारे थप छानबिन गरेर रिपोर्ट बुझाउन आदेश दिएका छन्। चीनको वुहान स्थित प्रयोगशालाबाट भाइरस फैलिएको हुन सक्ने विवरणहरू आएपछि राष्ट्रपतिले 90 दिनभित्र रिपोर्ट मागेका छन्। चीनले त्यस्ता विवरणहरूको चर्को खण्डन गरेको छ। व्हाइट हाउसका अनुसार यो महिना पेश गरिएको जासुसी रिपोर्टमा भाइरसको उत्पत्तिबारे यकिन निष्कर्ष दिइएको छैन। कोभिड-19 सबभन्दा पहिले चीनको वुहान सहरमा सन् 2019 को अन्त्यतिर देखा परेको थियो। त्यसयता यसले विश्वभरि 16 करोडभन्दा धेरै मानिसलाई संक्रमित गरिसकेको छ भने झन्डै 35 लाखको ज्यान गइसकेको छ। पूर्वी भारतमा बङ्गालको खाडीबाट आएको शक्तिशाली यास नामक चक्रवातले कम्तीमा 4 जनाको ज्यान गएको र कैयन घरबारविहीन भएको विवरणहरू आएका छन्। यास चक्रवातले तटीय क्षेत्रमा तीव्र हावाहुरी एवं वर्षा गराएको छ। घरहरू भत्किएका छन् भने ठूला ठूला छालहरूले तटीय नगरहरूमा डुबान उत्पन्न गराएका छन्। भारतीय मौसम विभागले तीव्र वेगको हुरी चलेको उल्लेख गरेको छ। उसले चक्रवात उत्तर पश्चिम क्षेत्रतर्फ सर्दै गएको र कमजोर हुँदै गएको जनाएको छ। पश्चिम बङ्गालमा 3 लाख घरहरूमा क्षति पुगेको अनि 2 जनाको ज्यान गएको त्यहाँकी मुख्यमन्त्रीले बताएकी छन्। ओडिसा राज्यमा पनि 1 जनाको ज्यान गएको विवरण आएको छ। 2 साता यता भारतमा आएको यो दोस्रो समुद्री आँधी हो। अघिल्लो साता टाउटे आँधीले पश्चिम भारतमा 150 जनाको ज्यान लिएको थियो। भारत कोभिड-19 को घातक महामारीको चपेटामा परेकै बेला यी प्राकृतिक विपद आइपरेका छन्। चक्रवात आउनु अगावै तटीय क्षेत्रबाट 10 लाख भन्दा धेरै मानिसहरूलाई उद्धार गरेर अन्यत्र लगिएको थियो। कोभिड-19 को सुरक्षा मापदण्ड बमोजिम करिब 1200 आश्रय स्थलहरू बनाइएका छन्। तर 10 लाख विस्थापितलाई राख्नुपर्दा त्यहाँ सामाजिक दूरी कायम गर्न कठिन हुने ठानिएको एएनआई समाचार एजेन्सीले जनाएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। नाइजेरियामा नाइजर नदीमा 200 जना सवार एक डुङ्गा डुबेपछि दर्जनौं बेपत्ता भएका छन्। अधिकांश यात्रु महिला तथा बालबालिका थिए। उद्धारकर्मीहरूले हराएका मानिसको खोज तथा उद्धार कार्य गरिरहेको स्थानीय अधिकारीहरूले बताएका छन्। केबी राज्यका अधिकारीहरूले बीबीसीलाई करिब 20 जनाको उद्धार गरिएको बताएका छन्। हराइरहेका मध्ये अधिकांश डुबिसकेको हुन सक्ने बताइएको छ। अमेरिकाको क्यालिफोर्निया राज्यमा एक बन्दुकधारीले रेल यार्डमा गोली चलाएर 8 जनाको हत्या गरेका छन्। सान होजे स्थित सान्ता क्लारा भ्याली ट्रान्सपोर्टेसन अथोरिटीको रेल यार्डमा उक्त घटना भएको हो। अधिकारीहरूका अनुसार मारिनेहरूमा कतिपय त्यहाँका कर्मचारी हुन्। गोली चलाउने संदिग्ध व्यक्ति पनि त्यहीँको कर्मचारी रहेको र उनी पनि आफैले चलाएको गोलीबाट मारिएको बताइएको छ। यो वर्ष अहिलेसम्म अमेरिकामा 230 वटा यस्ता आम गोलीकाण्डका घटना भएका छन्। त्यहाँ 4 वा त्योभन्दा धेरै मानिसहरूमा हुने घातक गोली हमलालाई आम गोलीकाण्ड भन्ने गरिन्छ। र अस्ट्रेलियामा एक न्यायाधीशले सरकार विरुद्ध किशोर किशोरीहरूको एक समूहले कोइला खानी विस्तारमा रोक लगाउन माग गर्दै हालेको मुद्दा खारेज गरिदिएका छन्। ती 8 विद्यार्थीहरूले न्यू साउथ वेल्सको भिकरी खानीको विस्तारले जलवायु परिवर्तन थप खराब बनाएर खास गरी उनीहरूको पुस्ताका मानिसहरूलाई असर पार्ने जिकिर गरेका थिए। उनीहरूका वकिलहरूले अस्ट्रेलियाका वातावरण मन्त्रीको काँधमा किशोर किशोरीहरूको हेरविचार गर्नुपर्ने साझा दायित्व भएको बताएका थिए। तर न्यायाधीशले मन्त्रीले उनको दायित्व उल्लङ्घन गरेको स्पष्ट प्रमाण नभएको भनेका छन्। यदि न्यायाधीशले ती किशोर किशोरीहरूको पक्षमा फैसला दिएको भए यसको व्यापक परिणतिहरू हुने ठानिएको थियो। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली र जनता समाजवादी पार्टीको महन्त ठाकुर समूह बीच सत्ता साझेदारीका लागि वार्ता गर्न बनाइएको टोलीका एक सदस्यले कुनै ठूलो अवरोध नआएमा बढीमा 1 साताभित्र जसपा सरकारमा सहभागी हुने बताएका छन्। सरकारले अधिकांश मागहरू पूरा गरेको र मुद्दा फिर्ता लिइएकाहरूको रिहाईमा देखिएको प्राविधिक समस्या सल्टिएसँगै आफूहरू सरकारमा सहभागी हुने उनले बताए। रिक्त रहेका 7 वटा मन्त्रालयमा केही तलमाथि हुन सक्ने गरी छलफल भइरहेको र मन्त्रालयको अन्तिम टुङ्गो हुन बाँकी रहेको बताइएको छ। नेत्र केसीको रिपोर्ट। आफ्नै पार्टीको आन्तरिक विवादका कारण दलकै नेताबाट साथ नपाएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनता समाजवादी पार्टीको महन्त ठाकुर समूहले साथ दिँदै आएको छ।
आफ्ना केही माग पूरा भए सरकारलाई समर्थन गर्ने र सरकारमा जाने भन्दै आएको जसपाको उक्त समूहले संविधानको धारा 76(5) अन्तर्गतको सरकार बनाउने प्रस्तावमा प्रधानमन्त्री ओलीलाई साथ दिएको थियो। दुई दलीय वार्ताटोली बीचको सहमति अनुरूप आफ्ना अधिकांशजसो मागहरू पूरा भइसकेको र सरकारमा सहभागी हुने विषय लगभग निश्चित रहेको वार्ताटोलीका सदस्यहरूको भनाइ छ, जसका लागि बढीमा 1 साता लाग्ने बताउँछन् वार्ताटोलीका सदस्य सर्वेन्द्रनाथ शुक्ल। हामी जान्नु भन्ने स्थिति छैन, किनभने हामी प्रधानमन्त्रीलाई यो काम गरिदिनुहोस् अनि हामी तपाईँलाई समर्थन पनि गर्छौँ, सहभागिता पनि हुन्छ भनेर भनेका थियौँ। अब त्यो बेलासम्म रेशमको मुद्दा पनि अगाडि मुभ भइसक्छ र अरू काम पनि अगाडि हुन्छ। त्यसैले कुनै खासै विशेष अवरोध आएन भने एक हप्ताभित्र सरकारमा जाने सकारात्मक निर्णय जसपाले गर्छ। जाने स्थिति अत्यन्त सकारात्मक छ। पार्टीभित्र दुई अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले एकले अर्कालाई पार्टी निर्णय विरुद्ध गएको भन्दै स्पष्टीकरण मागेका बेला दुई अध्यक्ष बीच पनि सहमति जुटाउन सकिन्छ कि भन्ने प्रयास भइरहेको जसपाका नेताहरूको भनाइ छ। कतिपयले प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा रिट परेको र त्यसबारेमा अदालतले के निर्णय गर्छ र आफूहरूको सरकारमा रहने समय कति लामो हुन्छ भन्ने पर्खाइमा ठाकुर समूह रहेको बताएका छन्। उक्त विषयमा पार्टीभित्र कुरा उठे पनि निर्णय तहमा रहेका नेताहरू सरकारमा जाने पक्षमै रहेको नेता शुक्लले बताए। मन्त्रालयका बारेमा पनि मोटामोटी छलफल भइसकेको उनको भनाइ छ। अन्तिम टुङ्गो लागेको छैन। अब 7वटा मन्त्रालय मन्त्रीजीहरूले खाली गर्नुभएको छ। त्यसैको सेरोफेरोमा मन्त्रालय हामीले पाउँछौँ, केही थप केही घट गरेर पाउँछौँ। कुरा भएको छ, अन्तिम टुङ्गो लाग्न बाँकी छ। यताबाट महन्तजीलाई अधिकार दिएको छ, उताबाट प्रधानमन्त्रीजी हुनुहुन्छ। दुईजनाले मिलेर गर्ने, 2टा राज्य मन्त्री र 8वटा मन्त्री भन्ने कुरा भएको छ। जसपाको माग बमोजिम सरकारले झण्डै 150 भन्दा बढी उनीहरूका कार्यकर्तामाथि लगाएको मुद्दा फिर्ता लिने निर्णय गरिसकेको छ। नागरिकता सम्बन्धी अध्यादेश ल्याएको छ भने संविधान संशोधनका विषयमा दुवै दलका नेता सहभागी कार्यदल बनाइएको छ। तर तराई मधेस र थरुवाड लगायतका क्षेत्रमा विभिन्न राजनीतिक दलले गरेको आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न गठित आएको प्रतिवेदन केही संवेदनशील विषय रहेको भन्दै तत्कालै सार्वजनिक नगर्न दुवै दल सहमत भएको बताइएको छ। वार्ता टोलीमा रहेका नेकपा एमालेका नेताहरूले पनि सरकारले गर्नुपर्ने काम गरिसकेको र सरकारमा सहभागी हुने बारेमा उक्त दलको छिटै निर्णय आउने बताएका छन्। नेत्र केसी, BBC, काठमाडौँ। बिहानी पखमा नेपाल बाहिरको एउटा विषय। बङ्गालको खाडीबाट आएको शक्तिशाली यास नामक चक्रवातले पूर्वी भारतमा क्षति पुर्याएको तथा कतिपय मानिसको ज्यान लिएको विवरण आएका छन्। उक्त चक्रवातले भारतको पश्चिम बङ्गाल र ओडिसा राज्य अनि दक्षिणी बङ्गलादेशमा निकै प्रभाव पारेको छ। चक्रवात जमिनमा बज्रिनु अगावै तटीय क्षेत्रका 10 लाखभन्दा धेरै मानिसलाई सुरक्षित क्षेत्रतर्फ विस्थापन गरिएको थियो। BBC विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट। 2 साता यता भारतमा आएको यो दोस्रो समुद्री आँधी हो। अघिल्लो साता टाउटे आँधीले पश्चिम भारतमा 150 जनाको ज्यान लिएको थियो। भारत कोभिड-19 को घातक महामारीको चपेटामा परेकै बेला यी प्राकृतिक विपद आइपरेका छन्। यस चक्रवातले तटीय क्षेत्रमा तीव्र हावाहुरी एवं वर्षा गराएको छ। घरहरू भत्किएका छन् भने ठूला ठूला छालहरूले तटीय नगरहरूमा डुबान उत्पन्न गराएका छन्। चक्रवात आउनु अगावै तटीय क्षेत्रबाट 10 लाखभन्दा धेरै मानिसहरूलाई उद्धार गरेर अन्यत्र लगिएको थियो। भारतीय मौसम विभागका पछिल्ला ट्विटहरूमा चक्रवात उत्तर पश्चिम क्षेत्रतर्फ सर्दै गएको र कमजोर हुँदै गएको जनाइएको छ। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले त्यहाँ 3 लाख घरहरूमा क्षति पुगेको अनि दिघा नगरमा 4 मिटर अग्ला छालहरूका कारण डुबान भएको बताइन्। एकजना मानिसलाई छालले समुद्रतर्फ बगाएको र अर्का चाहिँ घर भत्किएर मारिएको उनले बताइन्। ओडिसा राज्यमा रुख ढल्नाले 2 जनाको ज्यान गएको विवरण आएका छन्। कोभिड-19 को सुरक्षा मापदण्ड बमोजिम करिब 1200 आश्रय स्थलहरू बनाइएका छन्। तर 10 लाख विस्थापितलाई राख्नुपर्दा त्यहाँ सामाजिक दूरी कायम गर्न कठिन हुने ठानिएको ANI समाचार एजेन्सीले जनाएको छ। बङ्गलादेशमा 15,000 मानिसहरूलाई आश्रय स्थलमा पठाइएको बताइएको छ। अधिकारीहरूले त्यहाँ एकजना मानिस रुखले किचेर मारिएको जानकारी दिएको AFP समाचार संस्थाले जनाएको छ। भारतका आन्ध्र प्रदेश, झारखण्ड तथा तमिलनाडु राज्यका तटीय क्षेत्रहरूमा पनि प्रभाव पर्ने ठानिएको छ। ओडिसाको भुवनेश्वर अनि पश्चिम बङ्गालको कोलकाता विमानस्थलहरूले बुधबार सबै उडान रोकेका थिए। फेरि नेपाल। सङ्घीय सरकारले आवश्यक खोप उपलब्ध गराउन नसकिरहेको भन्दै वीरगञ्ज महानगरपालिकाले आफै खोप खरिद गर्ने निर्णय गरेको नगर प्रमुख विजय सरावगीले बताएका छन्। कोरोना भाइरससँग लड्ने उपाय नै खोप देखिएकोले त्यसमा ध्यान केन्द्रित गरेको उनले बताए। प्रदेश नम्बर 2 को स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार त्यहाँ 60 लाख मानिस अझै खोप लगाउनबाट वञ्चित छन्। वीरगञ्जबाट माधुरी महतोको रिपोर्ट। वीरगञ्ज महानगरपालिकाले आफ्नो नागरिकहरूको जीवन रक्षाका लागि आफै अगाडि बढेर खोप खरिद गर्ने निर्णय गरेको वीरगञ्ज महानगरपालिकाका मेयर विजय सरावगीले बताए।
महानगरपालिकाले अब आफ्नै जनताको प्राण बचाउनको लागि आफै अगाडि बढेको छ। विकास पछि गरौँला, पहिला सबै मान्छेहरूलाई तेस्रो भेरिएन्ट आउनुभन्दा अगाडि ल्याएर सबैले खोप दिन सक्यो भने कमसे कम अझ क्षतिबाट हामी बचाउन सक्छौँ हाम्रो जनतालाई। नेपाल सरकारले अनुमति दिएका खोप विदेशी कम्पनीहरूसँग आफ्नो संयन्त्र मार्फत खरिद गर्न सक्ने र तयारी पनि गरेको भए पनि सरकारको अनुमतिका लागि कोरिरहेको अवस्था रहेको मेयर सराउगीको भनाइ छ। कोभिसिल्ड वाला जुन भ्याक्सिन छ हामी त्यहाँको मान्छेहरूसँग सम्पर्कमा छौँ। एउटा स्पुतनिक भन्ने जुन छ त्यसको लाइट भनेर कुराकानी अगाडि बढाएको छु। त्यस्तै फाइजर, मोडर्ना यो दुईटाहरू पनि नामहरू सबै एप्रुभ भ्याक्सिनहरू जुन नेपाल सरकारले गरिसक्यो। जुन यसको प्राइभेट सेक्टर विदेशतिर यसको व्यापार गरिरहेछ उनीहरूसँग हामी कुराकानीहरू अगाडि बढाउनको लागि स्थापना गरेका छौँ। अहिलेको अवस्थामा कोरोना भाइरसको महामारी न्यूनीकरणका लागि खोप धेरै हदसम्म उपयोगी हुने नारायणी अस्पतालका चिकित्सक डाक्टर उदय नारायण सिंह भन्छन्। एकदमै उपयोगी छन्। अहिलेसम्म हामीले आफ्नो अनुभवमा छौँ भ्याक्सिनेसन गरेका चिकित्सक स्वास्थ्य कर्मीहरूमा भ्याक्सिन लिएकोले गर्दा अहिलेसम्म कसैमा पनि जटिलता आएको छैन। लगाएको या छुटेको जो पनि छ उहाँहरूले लगाउँदा धेरै हदसम्म यसले जोगाउँछ। प्रदेश नम्बर 2 मा अझ पनि 60 लाख मानिस खोपबाट वञ्चित रहेको प्रदेश 2 को स्वास्थ्य निर्देशनालयको तथ्याङ्कमा छ। कोरोना भाइरसको संक्रमणको तेस्रो लहर सुरु हुनुभन्दा अगावै आफ्नो नगरको जनताको ज्यान बचाउन तथा थप क्षति हुनबाट बचाउन सरकारसँग हाल सुरुवातमा करिब 1 लाख डोज खोप खरिदका लागि अनुमति माग गरेकोमा समयमै अनुमति प्रदान गर्न मेयर सरावगीले माग गरेका छन्। माधुरी महतो, BBC, वीरगञ्ज। कर्णाली प्रदेशमा बालकको तुलनामा कुपोषित भएर अस्पताल पुग्ने बालिकाको संख्या धेरै रहेको चिकित्सकहरूले बताएका छन्। छोरा जन्माउने आशमा धेरै बच्चा पाउनु र खानपानमा राम्ररी ध्यान नदिनु लगायत कारणले बालिकाहरूमा तुलनात्मक रूपमा कुपोषणको समस्या बढी देखिएको उनीहरू बताउँछन्। बालबालिकाको पालन पोषणमा छोरा र छोरी बीच विभेद अझै कायम रहेकोले पनि समस्या देखिएको महिलाहरूले बताएका छन्। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट। ग्रामीण क्षेत्रमा अझै पनि छोरा र छोरी बीचको विभेद कायमै रहेको हुनाले पनि यस्तो समस्या भइरहेको छ भन्छिन् जुम्लाको सिजा गाउँपालिकाकी दिलमाया राउत। धेरै काम हुने भयो, टाइममा खान नमिल्ने भयो। बिहान 10 बजे खाती कहिले अनि त्यसै काम गएर धावल्टी खुवाउने अनि त्यसै गर्ने भएर कुपोषण जाग्यो। कतिपय शिक्षित मानिसहरूले छोरा र छोरीलाई बराबर गरेर पालन पोषण गर्दा बच्चाको स्वास्थ्य राम्रो हुनुका साथै आमालाई पनि धेरै दुःख भोग्न नपर्ने रहेछ भन्छ जुम्लाकी अर्की स्थानीय बासिन्दा सुबी महत। जाउलो, अन्डा, टाइममा भात, सागपात, गेडागुडी, मासु, कहिलेकाहीँ अन्डा टाइममा खुवाएपछि हुँदो रहेछ। जन्मान्तर नहुनु, छोरा जन्माउने आशमा धेरै सन्तान जन्माउनु र पालन पोषणको क्रममा पनि छोरा र छोरी बीचको विभेद कायमै रहनु जस्ता कारणले बालकको तुलनामा बालिका धेरै कुपोषित हुने गरेको बताउँछन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत बालरोग विशेषज्ञ डाक्टर कमलराज शर्मा। 2 तिहाई चाहिँ छोरी आउँदा रहेछन्, 1 तिहाई चाहिँ छोराहरू आउँदा रहेछन्। ठोस आहार खुवाउन बेला नहुँदै पनि खुवाइदिने, छिटो आमा गर्भवती भइदिने हुनाले त्यो बच्चाको दुध पनि टुट्ने भयो। देशभरको तुलनामा कर्णालीमा 5 वर्ष मुनिका बालबालिकाको तथ्याङ्क हेर्दा कुपोषित हुनेको दर धेरै रहेको स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतले जनाएको छ। मन्त्रालयको तथ्याङ्कमा बालक र बालिका भनेर नछुट्याएको भए पनि बाल्यकालको कुपोषणका कारण किशोरहरूको तुलनामा किशोरी र प्रजनन उमेरका महिलाहरूमा बढी रक्त अल्पत्ता देखिने गरेको छ भन्छिन् स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतमा कार्यरत वरिष्ठ कम्युनिटी नर्सिङ अधिकृत मानकुमारी गुरुङ। सौतेपना पनि हाम्रो कर्णाली प्रदेशमा 17.6% देखिएको छ। उमेर अनुसारको कम तौलको चाहिँ 35.4% देखिएको छ। अहिले देखिएको कुपोषणलाई कमी गर्नको लागि 5 वर्ष मुनिका बालबालिका, गर्भवती तथा सुत्केरी महिला र 15 देखि 19 वर्षसम्मका किशोरीहरूलाई लक्षित गरेर पोषण सम्बन्धीका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको अधिकारीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, BBC, जुम्ला। यसका साथै BBC नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।